प्रतिनिधि सभाका दसवटा विषयगत समिति मध्ये अर्थ समितिको भूमिका सरकारको काम कारवाहीमाथि निगरानी गर्ने मात्र नभएर बजेट बनाउन सहयोग गर्ने पनि हो बजेट पूर्व छलफल गरेर सरकारलाई प्रतिवेदन दिने र अर्थतन्त्र सुधारका लागि पहल गर्ने समेत अर्थ समितिको क्षेत्राधिकारमा पर्छ देशको खसखदो अर्थतन्त्र चलायमान बनाउन र बजेट पूर्व छलफल गरेर आवश्यक सुझाव सहितको प्रतिवेदन दिन अब समितिलाई चुनौती छ प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले अर्थ मन्त्रालय राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग लगानी बोर्ड र राष्ट्रिय योजना आयोगका काम कारवाहीको निगरानी गर्छ त्यस्तै सम्बन्धित विधेयकमाथि छलफल गर्ने बजेटलाई सहयोग पुग्ने गरी पूर्व बजेट छलफल गरी सरकारलाई निर्देशन दिने सार्वजनिक सम्पत्तिको हिनामिनाको अध्ययन गरी निर्देशन दिने काम पनि यो समितिको क्षेत्राधिकार हो यति धेरै भूमिका र जिम्मेवारी पाएको समितिले अघिल्लो पटक भने प्रभावकारी काम नै गर्न सकेन अर्थतन्त्र चलायमान बनाउन राजस्व व्यवस्थापनको अध्ययन वैदेशिक लगानी रेमिटेन्स लगायतका विषयको अध्ययन गर्न बनेका चारवटा उपसमितिले कामै गरेनन् समितिमा पुगेका बाह्रवटा विधेयक मध्य बैङ्क तथा वित्तीय संस्थालाई संशोधन गर्न बनेको विधेयक धितोपत्र बोर्ड सम्बन्धी विधेयक र राष्ट्र बैङ्कको ऐन संशोधन सम्बन्धी विधेयकमाथि समितिले छलफल नै गरेन अब आउने अर्थ समितिले चाहिँ असाध्यै पहिलो प्राथमिकताकै आधारमा चाहे त्यो पूर्ववर्जी छलफलको सिलसिला होस् चाहे चाहिँ तपाईँको चाहिने यो भनौँ न अहिले इकोनोमिक चाहिने जुन समस्याहरू छन् त्यसलाई चाहिँ छुट्टै अध्ययन गर्नको लागि चाहिँ छुट्टै उपसमिति बनाएर चाहिँ अध्ययन गर्ने विषयवस्तु होला यसलाई चाहिँ नि यो पहिलो पहिलो कार्यसूचीमै यी विषयहरूलाईमा चाहिँ छलफल गर्नुपर्छ र एउटा स्पष्ट कार्ययोजना बनाएर चाहिँ नि यो सर्ट टर्म अब अब समितिले सम्बन्धित निकायलाई पटक पटक निर्देशन भने दिएको छ आर्थिक वर्षको पहिलो छ महिनासम्म पुँजीगत खर्च साठी प्रतिशत गर्न अन्तिम तिन महिना बाँकी रहँदा नब्बे प्रतिशतसम्म र असारमा दस प्रतिशत भन्दा बढी खर्च नगर्न निर्देशन दिए पनि कार्यान्वयन भएको छैन त्यसै गरी बैङ्क तथा वित्तीय संस्थामा हुने तरलता व्यवस्थापन गर्न नीतिगत स्थिरता हुने गरी नीति बनाउन राष्ट्र बैङ्कलाई दिएको निर्देशन पालना भएको छैन बैङ्क कर्जामा सीमित व्यक्तिलाई मात्र प्राथमिकता नदिन नेप्से सुधारमा रणनीति साझेदार गर्न अर्थ समितिले दिएको निर्देशनको सरकारले अवज्ञा गरेर नयाँ रणनीति ल्याउने निर्णय गर्यो अब गठन हुने समितिमा विषयगत दक्षताका आधारमा सदस्यहरू चयन गरिनुपर्ने आवाज उठेको छ त्यो विषयको जानकार नभएका साथीहरू सांसदहरू त्यसको सदस्यमा पर्नु हो जसले गर्दा समितिको बहस चाहिँ त्यही गहिराईमा त्यही उचाइमा हुन सकेन किन भन्दा यो यो विषयको अब सांसदहरू चाहिँ बेसिक कुरा हो समावेशी त चाहिने तर समिति चाहिँ समावेशी चाहिने होइन समिति चाहिँ विशेष विशेष त यो कानुन निर्माण नीति निर्माणसँग सम्बन्धित भएको हुनाले त्यहाँ चाहिँ नितान्त कार्यदक्षता चाहिँ उसको क्षमता त्यो विषयको ज्ञान जानकारीको आधारमा बनाइनु पर्थ्यो पर्छ भन्छु म विदेशी विनिमय सञ्चित खस्किदा र उच्च ब्याज दरका कारण अहिले देशको अर्थतन्त्र बिग्रदो अवस्थामा छ अब समितिले अर्थतन्त्रमा सुधारका लागि भूमिका खेल्नुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ अञ्जना लामिछाने काठमाडौँ